हुँदा शर्तसहित कांग्रेस सहभागी हुने पनि उनले खुलासा गरेका छन्। कांग्रेस बदल्ने अभियानमा आफू लागि परेको भन्दै उनले एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री बन्ने कुराले पार्टी नचल्ने बताए। कांग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टीहरू आज एकसाथ सङ्कटमा पर्न गएको भन्दै उनले आफूले व्यक्तिको नभई पार्टी नै बदल्ने कुरा गरेको दाबी गरेका छन्। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले डेमोक्रेसीमा एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने कुनै पनि देश नभएको दाबी समेत गरे। उनले कांग्रेस बदल्नका लागि आफू महामन्त्री पद त्याग गर्न पनि तयार रहेको घोषणा समेत गरे। कांग्रेस बदले मात्रै देश बदलिने भन्दै कांग्रेस बदल्ने अभियानमा सबै जुट्न उनले पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। महामन्त्री थापाले कांग्रेस सकियो भनेर नआत्तिन पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्दै आफू बदलिएर देश बदल्ने अभियानमा कांग्रेस जुट्नुपर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन जाँदा एयर रुटका बारेमा छलफल हुने बताएका छन्। शनिबार दिउँसो पोखरामा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री प्रचण्डले छुट्टै चीन भ्रमण हुने र त्यस क्रममा एयर रुटबारे छलफल हुने बताएका हुन्। उनले भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने समेत बताएका छन्। भ्रष्टाचार देशको विकराल समस्या भएको भन्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास प्रकरण, यसमा सरकार दृढता साथ अगाडि बढेको जिकिर गरे। अर्थतन्त्र धराशयी नै हुन्छ कि भन्ने का बीच विस्तारै लयमा फर्किने दाबी प्रचण्डको छ। उनले भारत भ्रमण समेत उपलब्धिमूलक भएको पनि दोहोर्याए। यसपटकको भारत भ्रमण ऐतिहासिक भएको उनको दाबी छ। राष्ट्रको हितमा भारतसँग धेरै महत्त्वपूर्ण समझदारी भएको उनको भनाइ छ। यस्तै जनताले भोगेका समस्या समाधान गर्न पुरै कोसिस गरिएको दाबी गर्दै प्रचण्डले विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको र त्यसको दूरगामी अर्थ रहेको समेत बताए। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी शक्तिहरूबीच पार्टी एकताका लागि ठोस पहल गर्न छलफल जारी रहेको बताएका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँग शनिबार पोखरामा अन्तर्क्रिया गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। माओवादी कमजोर हुँदा सिङ्गो परिवर्तन कमजोर हुने भएकाले पनि माओवादीहरू एक हुनुको विकल्प नभएको उनको भनाइ छ। प्रचण्डले जनताले आफूहरूमाथि राखेको आशा र भरोसाको तागतलाई देश निर्माणको पक्षमा लगाउनु पर्ने समेत बताएका छन्। प्राकृतिक साधन स्रोतको उपयोग गरेर देशको समुन्नतिको पक्षमा फड्को हान्ने मन आफूमा तीव्र रहेको उनको भनाइ छ। प्रचण्डले विशेष महाधिवेशन गरेर पार्टी पुनर्निर्माणको काम अगाडि बढ्ने समेत बताएका छन्। सरकारका कामको स्वामित्व, पार्टी निर्माणको काम, समाजवादी मोर्चा र पार्टी एकताको प्रयासलाई सँगसँगै लैजानुपर्नेमा उनको जोड छ। परराष्ट्र मन्त्री एनपी साउदले तरल रहेको परराष्ट्र नीतिलाई सरकारले स्थिरता दिने प्रयत्न गरिरहेको बताएका छन्। शनिबार डडेलधुरामा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले अन्तर्राष्ट्रिय सम्बन्धलाई स्थिरता दिने प्रयास भइरहेको समेत बताए। केही तरल रहेको परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई स्थिरता दिने प्रयत्न गरिरहेको उल्लेख गर्दै परराष्ट्र नीतिको सम्बन्धमा संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेखित मूल्य र मान्यताहरूलाई सम्मान गरिने बताए। संसारमा हुने घटनालाई नेपालले स्वतन्त्र राष्ट्रको रूपमा निष्पक्ष किसिमले हेरिरहेको समेत उनले बताएका छन्। परराष्ट्र मन्त्री साउदले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत भारतसँग सीमा जोडिएका क्षेत्रका बारेमा पनि सरकार गम्भीर रहेको बताए। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा पनि यी विषयमा कुराकानी भएको र भारत पनि सीमा समस्या समाधानमा सकारात्मक रहेको मन्त्री साउदको भनाइ छ। यस्तै फरक प्रसङ्गमा परराष्ट्र मन्त्री साउदले अहिलेको सत्ता गठबन्धन नभत्किनेमा प्रष्ट हुन आग्रह समेत गरे। बाहिर हल्ला अनुसार एमालेसँग मिल्ने कुनै सम्भावना नरहेको उनको दाबी छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदमा उपस्थित सबै राजनीतिक दल र सदस्यबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा व्यक्त गरेका छन्। संसद दिवस 2080 को अवसरमा शुभकामना व्यक्त गर्दै उनले यस्तो अपेक्षा व्यक्त गरेका हुन्। उनले बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको हुनाले राजनीतिक दलहरूको आपसी सद्भाव, सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहने उल्लेख गरेका छन्। उनले संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्थाको रूपमा अविच्छिन्न स्थापित भएको बताए। नेपालमा विक्रम सम्वत 2016 असार 16 गते संसदको पहिलो बैठक बसेको ऐतिहासिक दिनको स्मरण गर्दै वर्षेनी संसद दिवस मनाइदै आएको छ। दिवसको दिनमा जनताप्रतिको उत्तरदायित्व र जवाफदेहितालाई सदैव आफ्नो पथ प्रदर्शनको रूपमा आत्मसात गर्नु हामी सबैको प्राथमिक दायित्व हुनुपर्ने सभामुख घिमिरेको जोड छ।
सभामुख देवराज घिमिरेले सञ्चार क्षेत्रलाई कुण्ठित गर्नु नहुने बताएका छन्। शनिबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सञ्चार क्षेत्रको महत्त्व धेरै रहेको भन्दै उनले सञ्चार क्षेत्रलाई कुण्ठित गर्ने कुरा लोकतन्त्रमा स्वीकार्य हुनै नसक्ने बताए। उनले पछिल्ला दिनहरूमा सञ्चार क्षेत्रमा भएका विकृतिहरूलाई नियन्त्रण गर्ने काममा ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याएका छन्। सञ्चार माध्यमको महत्त्व बढाउने, ठिक दिशामा लैजाने र समाजवाद निर्माणको बाटो देखाउन सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उनको भनाइ छ। अब सञ्चार क्षेत्रमा रहेका विकृतिहरूलाई नियन्त्रण गर्ने काममा लाग्नुपर्ने र ठिक दिशा निर्देशन गर्ने, यसको महत्त्व बढाउने, समाजवाद निर्माण गर्ने बाटो देखाउने कुरा महत्त्वपूर्ण रहेको उनले बताए। सभामुख घिमिरेले सभामुखको भूमिका प्रभावकारी बनाउन र संसदलाई प्रभावकारी रूपमा व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरामा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा बढी ध्यान दिने समेत बताए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदीय पत्रकारहरूले विधेयकहरूको बारेमा कलम चलाउनु पर्ने बताएका छन्। शनिबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संसदीय मामिला हेर्ने पत्रकारहरूले एउटै विधेयकहरू संसदबाट बारम्बार फर्किने, समितिमा अल्झिएर बस्ने र वर्षौं वर्षसम्म नआउने लगायतका विषयहरूमा कलम चलाउन नसकेको अध्यक्ष तिमल सिन्हाको गुनासो छ। विधेयकहरू बारम्बार शून्यमा झर्दा आम नागरिकहरूलाई त्यसबाट परेको असरका बारेमा कलम चलाउन उनको आग्रह छ। एउटा विधेयक तयार पार्दा समय, लगानी, आर्थिक पक्ष र त्यो विधेयकले दिने सेवा कति प्रभावित भएको हुन्छ त्यसबारे ध्यान दिनुपर्ने उनले बताए। यसरी आएका विधेयक 5-6 वर्षसम्म थन्क्याउने, त्यसलाई अघि नबढाउने, एउटा सदनले पास गरेको अर्कोमा लगेर शून्य अवस्थामा राख्ने लगायतका पक्षबारे जनताले बुझ्ने गरी बाहिर ल्याउनुपर्ने उनको भनाइ छ। पत्रकारहरूले विधेयक ल्याउन भइरहेको ढिलासुस्तीमा दबाब दिन सके विधेयकहरू समयमा नै आउने अध्यक्ष तिमल सिन्हाको विश्वास छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पर्यटन क्षेत्रको योजनाबद्ध विकास गरेर देशलाई आर्थिक रूपमा सक्षम बनाउन सकिने बताएका छन्। हाम्रो सम्पदा राम्रो सम्पदा अभियान अन्तर्गत गृह जिल्ला भोजपुरमा आयोजना गरिएको सरसफाई अभियान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नागरिकले आफ्नो क्षेत्रको विकासमा आफैले भूमिका खेल्नुपर्नेमा समेत जोड दिए। पर्यटकहरूलाई आकर्षित गर्नका लागि आफ्नो संस्कार, संस्कृति तथा आचरण र वातावरणमा सुधार गर्नुपर्ने उनको भनाइ छ। पर्यटकीय क्षेत्रलाई सफा, सुन्दर र हराभरा बनाउन नागरिक स्तरबाट अगुवाई गर्नुपर्ने भन्दै उनले आफ्नो ठाउँमा पर्यटकलाई बसौँ लाग्ने बनाउन आवश्यक रहेको बताए। आफ्नो घर अगाडि फोहोर होइन, फूल भन्ने अभियान सञ्चालन गर्नुपर्ने मन्त्री किरातीको भनाइ छ। उनले घर अगाडि सफा र सुन्दर बनाउन नागरिकले हप्तामा 2 घण्टा श्रमदान गर्ने बानी बसाल्नुपर्ने समेत बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच भेटवार्ता भएको छ। शनिबार प्रचण्डसँग भएको भेटमा अध्यक्ष सीकेले सरकारको विषयमा अन्तिम निष्कर्षमा पुग्ने तयारी गरेको जानकारी दिएका छन्। सरकारका विषयमा वारपार भएपछि पार्टीको सचिवालय बैठकबाट सरकारको विषयमा निर्णय गर्ने तयारी जनमतको छ। प्रधानमन्त्री प्रचण्डलाई 2 पटक विश्वासको मत दिएको सीके राउत नेतृत्वको जनमत पार्टी अहिले समर्थन फिर्ता लिने मुडमा छ। अहिलेसम्म जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा औपचारिक निर्णय नगरे पनि अबको 1 हप्ताभित्रै निर्णय गर्ने सम्भावना छ। यता प्रधानमन्त्री प्रचण्ड भने जनमतलाई सरकारमै समेट्नका लागि परेका छन्। सरकार बाहिर हुँदा जनमतलाई प्रभावित पार्न सक्ने भएकाले प्रचण्ड सकेसम्म सरकारमै समेट्ने प्रयासमा रहेको उनको सचिवालयले जनाएको छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले अर्को मन्त्री परिषद गठन नहुँदासम्म वर्तमान प्रदेश मन्त्री परिषदले कार्य सञ्चालन गर्ने गरी जिम्मेवारी तोकेका छन्। प्रदेश प्रमुख खापुङले नेपालको संविधानको धारा 169 को उपधारा 3 बमोजिम उक्त जिम्मेवारी तोकेका हुन्। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा तत्कालका लागि वर्तमान मन्त्री परिषदलाई जिम्मेवारी तोकिएको उल्लेख छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मिति 2079 साल पुस 24 गते नियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम 2080 साल असार 14 गते कोशी प्रदेश सभामा विश्वासको मतका लागि राखेको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम 2080 साल असार 15 गते पारित हुन नसकेको भन्ने बेहोराको पत्र कोशी प्रदेश सभामुख बाबुराम गौतमले प्रदेश प्रमुख खापुङलाई बुझाएका थिए। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। 65औं संसद दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो असन्तुष्टि व्यक्त गरेका हुन्। जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको, जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको उनको भनाइ छ। उनले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, जनताको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी सरकारलाई दबाव
जवाब दिने काममा लाग्न सांसदहरूलाई आग्रह समेत गरेका छन्। जनताको प्रतिनिधि भएको नेताले सांसदहरूले उनीहरूको सेवाको कामना केन्द्रित हुन सरकारलाई दबाब दिनुपर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले जनसेवाको कामलाई सहज बनाउने गरी अघि बढ्न सरकार र सांसदहरूको सम्बन्ध पनि सुमधुर हुनुपर्ने आवश्यकता समेत औल्याए। अध्यक्ष नेपालले देशको स्वाभिमानको रक्षा गर्ने विषयमा सबै राजनीतिक दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड समेत दिए। रौतहटको मौलापुरमा आमा छोरीको रहस्यमय मृत्यु भएको छ। मौलापुर नगरपालिका 4 पतौरा गाउँकी 24 वर्षीय कविता देवी र उनकी 2 वर्षीय छोरी आरोही शुक्रबार राति घरमै मृत अवस्थामा शव फेला परेको रौतहट प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आरोहीको शव पंखामा झुन्डिएको तथा कविताको शव घरबाट बाहिरिने सिँढीमुनि फेला परेको हो। प्रहरी नायब उपरीक्षक उमाशंकर प्रसाद यादवका अनुसार मृत कविताका पति धीरेन्द्र शाह र ससुरा नागेन्द्र शाह घटनापछि फरार छन्। कविताकी सासू र जेठानीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। कविताको माइती पक्षले दाइजोको निहुमा उनको हत्या गरिएको आरोप लगाएको छ। उनको माइतीघर माधव नारायण नगरपालिका 5 मिठु अवा गाउँ हो। कविताका बुबा विजय शंकर शाहले घटना थाहा पाउन साथ आफू छोरीको घर गएको तर आफूले छोरी र नातिनीको शव हेर्न समेत धेरै बेरपछि पाएको बताए। उहाँका अनुसार छोरी र ज्वाइँबीच पटक पटक विवाद हुने गरेको थियो।